तीजको पर्सिपल्ट मनाइने ऋषि पञ्चमीको अति नै चाखलाग्दो कथा। नेपाली महिलाहरूले मनाउने पर्व तीजको व्रत बसेको पर्सिपल्ट मनाइने ऋषि पञ्चमीको बारेमा अति नै चाखलाग्दो एउटा कथा रहेछ। प्रस्तुत छ तीजको अवसरमा सो किम्वदन्ती। धेरै अघिको कुरा हो। विदर्भ भन्ने देशमा उत्तङ्ग नाम गरेका एकजना व्यक्ति बस्दथे आफ्नो श्रीमतीको साथमा। अनि उनका 2 जना सन्तान थिए। एक छोरा प्रणाङ्ग र अर्की छोरी थिइन् मालती। छोरो प्रणाङ्ग अति नै ज्ञानी थिए। सानै उमेरमा वेद विद्यामा पारङ्गत भइसकेका थिए। अनि छोरीलाई चाहिँ उत्तङ्गले सानै उमेरमा विवाह गरिदिएका थिए। छोरी विवाह गरेर घर गएपछि परिवारमा 3 जना मात्रै खुसी सुखी साथ बसिरहेका थिए। सानै उमेरमा विवाह गरेकी छोरीका पति कालगतिले विवाह गरेको केही समयपछि नै बिते। ज्वाइँको मृत्युपछि उनको दाह संस्कार कार्यमा उनका माइतीबाट पनि सबैजना गएका थिए। आफ्ना श्रीमानको मृत्यु भएपछि विधवा छोरीले घर बस्न मन गरेकी थिइनन्। उनले भनिन्, हे पिता, मेरा खसम पनि खसे, अब म कसको मुख हेरेर यो घरमा बसुँ? मलाई पनि तपाईसँगै माइती नै लिएर जानुहोस्। छोरीको कुरा सुनेर उत्तङ्गले भने, हेर छोरी, विवाह गरिसकेपछि छोरी चेलीले घर खाएर बस्नुपर्छ, घरलाई नै आफ्नो मानेर बस्नुपर्छ। मालतीले आँखाभरि आँसु पारेर भनिन्, तर पिताजी, यो घरमा मेरो को छ र? सासू ससुराको किचकिच सुनेर म कति बस्नु यहाँ? छोरीको आँसुले पनि उत्तङ्गको मन भने पगाल्न सकेन। उनले जे जस्तो भए पनि घर भनेको घर नै हो, माइत भनेको माइत नै हो। छोटो समयलाई जान्यो भने हिँड, नभए सधैँ बस्ने गरेर त आउनु पर्दैन। आफ्ना बाबु यस्ता निर्दयी होलान् भन्ने त मालतीले सपनामा पनि सोचेकी थिइनन्। पहिलो पटक आफ्ना बाबु कति निर्दयी रहेछन् भन्ने थाहा पाएपछि मालतीको मन अति नै दुख्यो। त्यस्तो हेला गर्ने बाउसँग माइत जानुभन्दा त यही मर्छु भन्ने सोचेर मालती माइत नजानी भइन्। अर्कोतिर उनका दाइ प्रणाङ्गलाई भने बहिनीको माया लागेर आयो। तर पिताजीको अगाडि उनले केही पनि बोल्न सकेनन्। यसरी मालतीका माता र पिता अनि दाइले मालतीलाई शोकको सागरमा डुबाएर आफू खुसी साथ घर फर्के। मालतीलाई पतिको मृत्युको शोक त थियो, त्यसमाथि आफ्ना भनेका माइतीले पनि हेला गरेको देखेर हुनसम्म दुःख लाग्यो। उनी घोप्टो परेर रोइरहिन्। चिन्ता र पीरले मालतीको जिउ आधी भयो। रोगले च्याप्यो। बिरामी मालतीलाई हेरचाह गर्ने पनि कोही पनि थिएन। एक्लै उनी रुँदै रुँदै बसिरहिन्। त्यही बेला तीज आयो। तीजको बेलामा दिदी बहिनीलाई लिन जानुपर्छ भनेर प्रणाङ्ग बहिनीलाई लिन भनेर मालतीको घर गए। त्यहाँ पुग्दा बहिनीको बिचोक हालत देखेर दाइलाई अति नै दुःख लाग्यो। प्रणाङ्गले बहिनीलाई भने, हिँड मालती, म तँलाई तीजको लागि भनेर लिन आएको हुँ। पहिला हेला गरेर छोडेर गएका माइतीका कहिले पनि जान्न भनेर बाचा गरेको भए पनि दाइले बोलाउन आउने बित्तिकै मालतीलाई दौडेर माइत जाउँ जस्तो लाग्यो। तर उनी राम्ररी उभिन पनि नसक्ने गरेर कमजोर भएकी थिइन्। उनीको त्यस्तो हालत देखेर प्रणाङ्गले आफूले जानेसम्मको औषधि मुलो गरे। दाइको स्याहारले मालती अलिकति तङ्ग्रिएपछि प्रणाङ्गले उनका धेरै समयदेखि नधोएर राखिरहेका लुगाफाटाहरूलाई पनि पोको पारे। अनि बोकेर बहिनीलाई बिस्तारै बिस्तारै हिँडाएर आफ्नो घरतिर लिएर गए। बल्ल बल्ल माइती पुग्दा मालती कमजोर भएर बेहोस नै हुने अवस्थामा पुगिसकेकी थिइन्। त्यहाँ उनकी आमाले दुध, दही र पौष्टिक खानेकुरा खान दिइन्। तर त्यस्तो खानेकुरा पनि मालतीलाई रुच्दै रुचेन। अलिकति खाएपछि खान नै सकिनन्। त्यस दिन दरखाने दिन भएको भए पनि थकित र बिरामी मालतीले दरका खानेकुरा पनि राम्ररी खान नै सकिनन्। तीजको बेलामा गीत गाउने, रमाइलो गर्नुपर्नेमा मालती बिरामी भएको हुनाले उनले केही पनि गर्न नसकेर सुतेरै बसिरहिन्। तर माइतीको कुकुर पनि प्यारो हुन्छ भने जस्तो उनलाई तीजको नाचगान गर्न नपाए पनि त्यहाँका सबै चिजहरू अति नै रमाइलो भने लागि नै रहेका थिए। मालतीका श्रीमान बितेपछि उनी अति नै विरक्तिएको कारणले आफ्नो सरसफाई र शारीरिक स्वास्थ्यमा पनि ध्यान दिन छोडेकी थिइन्। उनको शरीरभरि घाउ खटिरा आएर किरा समेत परिसकेको रहेछ। दाजु बहिनीको त्यस्तो हालत देखेर अति नै दुखित भए। अनि ती दाजुले स्वास्थ्य सम्बन्धी सिद्ध रहेका एक ऋषिलाई बोलाएर उनलाई कसरी उपचार गर्ने भन्ने सल्लाह लिए।
ती ऋषिले दाजु प्रणाङ्गलाई विभिन्न जडीबुटीहरू ल्याउनको लागि एउटा सूची नै बनाएर दिए। उनले ती जंगली जडीबुटीहरूलाई संकलन गरेर ल्याएपछि ऋषिले मालतीका घाउ खटेरामा सरसफाई गरेर औषधि पनि लगाइदिए। त्यसपछि ती ऋषिले मालतीलाई दिनदिनै दतिवनले दाँत माझ्ने तरिका पनि सिकाए। उनले महिलाहरूले रजस्वलाको समयमा आफ्नो सरसफाइमा विशेष ध्यान दिनुपर्ने कुरा पनि बताए। उनले त्यस बेलामा पौष्टिक आहार खानुपर्ने र गरौँ र बढी मेहनत गर्नुपर्ने कामहरू पनि गर्न नहुने बताए। शारीरिक रूपमा नुहाई धुवाई र सरसफाइको कुरा गरेपछि उनको शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर ऋषिले प्रश्न पारे। शरीरमा भएका विकार र घाउ खटिरामा जडीबुटीको औषधिको लेप लगाएर सन्चो गर्न मिले पनि मनभित्र भएका विकारहरूमाथि औषधिको लेप लगाउने तरिका पनि जान्नुपर्छ भनेर ऋषिले बताए। त्यसको लागि पूजा आराधना गरेर मनलाई विकार रहित बनाउने तरिका पनि ऋषिले मालतीलाई सिकाइदिए। ती ऋषिको उपचारपछि मालती स्वस्थ भइन्। मालतीका दाजुले मालती सन्चो नभइकन उनको घर नपठाउने निदो गरेर माइतमा नै राखिराखे। ती ऋषिको उपचारपछि मालती स्वस्थ पनि भइन् र उनले दिनदिनै गर्नुपर्ने सरसफाइको बारेमा सबै कुरा थाहा पनि पाइन्। त्यसपछि उनले दिनदिनै बिहान बेलुका दतिवनले दाँत माझ्ने गर्न थालिन्। रजस्वला हुँदा विशेष ध्यान दिएर आफ्नो सरसफाइ गर्न थालिन्। त्यसबेला पर्याप्त झोल पदार्थहरू खाएर बढी बल पर्ने कामहरू गर्न छोडिन् अनि पर्याप्त आराम पनि गर्न थालिन्। अनि दिनदिनै ध्यान र जप गरेर आफ्नो मानसिक स्वास्थ्यको पनि ख्याल गर्न थालिन्। विरक्तिएर मर्न आँटेकी मालती ती ऋषिको उपचारपछि एकाएक एक स्वस्थ युवती बनेको खबर एक कान दुई कान मैदान भनेको जस्तै विदर्भ देशका राजकुमारको कानमा पनि परेछ। उनले मालतीलाई बोलाउन पठाएर यसको सबै रहस्य भन्न भनेर अराए। मालतीले ती राजकुमारलाई ऋषिले सिकाएका सबै तरिकाहरू सुनाइन्। मालतीको कुरा सुनेर राजकुमारले भने, हे मालती, तिमीले भनेको यो कुरा त अत्यन्त महत्त्वपूर्ण रहेछ। यो त सबै लोकले थाहा पाउनुपर्ने कुरा पो रहेछ। मालतीले भनिन्, हो युवराज, यति थाहा भयो भने सबै स्वस्थ र सुखी रहने थिए। त्यसपछि युवराजले मालतीलाई बिदा दिएर आफ्ना पितासँग सल्लाह गरेर देशका सबै युवा युवतीहरूलाई मालतीले पाएको शिक्षा फैलाउन सल्लाह गरे। महाराज पनि राजी भएपछि खुसी हुँदै मालतीलाई सुनाउन भनेर राजकुमार मालतीको माइतमा पुगे। तर त्यहाँ पुग्दा मालती भने त्यहाँ थिएनन्। मालती त घर जाने भनेर उनको माइती छोडेर हिँडिसकेकी पो रहेछन्। त्यसपछि युवराजले आफ्ना सैनिकहरू पठाएर मालतीलाई बीच बाटोबाट नै फर्काएर ल्याउन हराए। मालती फर्केर आएपछि, हे मालती, तिमीले लोक कल्याणको यो काम नगरी कसरी जान सक्छौ? अनि मालतीले भनिन्, हे युवराज, मेरा पिताले त छोरी मान्छे विवाह गरेर गएपछि आफ्नो घरमा बस्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले म घर जान लागेकी हुँ। मेरो घर अर्कै देशमा पर्ने हुनाले अब म हजुरलाई सहयोग गर्न सक्दिनँ। अति नै निराश भएका राजकुमारले भने, तिम्रा पति त मरिसकेका हुन् होइन र? मालतीले भने, पति मरिसके पनि घर भनेको घर नै हुन्छ, माइत भनेको माइत नै हुन्छ। राजकुमारले भने, त्यसो हो भने अब तिमीले विदर्भ देशमै आफ्नो घर बनाउनु पर्छ। मालतीले अचम्म मानेर सोधिन्, त्यस्तो कहाँ हुन्छ र? मेरो घर त छँदैछ। तर राजकुमारले मालतीलाई आफ्नै राजदरबारलाई उनको घर बनाउने प्रस्ताव पो गरेका रहेछन्। तर यो कुरा मालतीले मानिनन्। उनलाई मनाउन राजकुमारले के गरे यो अर्को छुट्टै प्रेम कथा हुन सक्छ। अहिलेलाई चाहिँ त्यो लामो कथालाई छोटो बनाएर तिनै राजकुमारको सहयोगमा मालतीले सिकेका कुरा सिकाउनको लागि ऋषि पञ्चमी उत्सव मनाउन थालिएको हो रे। यस दिन महिला दिदीबहिनीहरूले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको कसरी ख्याल गर्ने भन्ने बारेमा विस्तृत कुरा सिक्ने गर्दछन् र ती कुरा दिनदिनै उपयोग गरेर स्वस्थ र सफल महिला बन्न सक्छन्। तीजको अर्को कथा, ऋषि पञ्चमीको कथा। यो तीजको कथा भागवत पुराणमा उल्लेख भएको इन्द्रको गुरु हत्याको र श्रापको कथा हो। परापूर्व कालमा स्वर्गका राजा देवराज इन्द्रका राजगुरु थिए बृहस्पति। तर एक समयमा गुरु बृहस्पति र देवराज इन्द्रको बीचमा अमेलका कारण बृहस्पतिले सो जिम्मेवारीबाट बिदा लिएका थिए। त्यसपछि देवराज इन्द्रले गुरु बृहस्पतिलाई मनाउनुको साटो अरूलाई नै देवगुरु नियुक्त गर्ने निर्णय गरे। यसरी गुरु बृहस्पतिको ठाउँमा विश्वरूपलाई वरण गरियो। विश्वरूप यस्ता व्यक्ति थिए कि उनको निम्ति आफ्नो र पराई भन्ने केही पनि थिएन। त्यसैले उनको यो सर्वहितैषी स्वभावका कारण उनको लागि सबै नै उत्तिकै प्रिय थिए।
उनको लागि देवता र दानव बीचमा पनि कुनै फरक थिएन भने मान्छे र किरा फट्याङ्ग्रा बीचमा पनि उनमा कुनै भिन्नता थिएन। यस्ता सर्वहितैषी स्वभावका गुरु विश्वरूप बिहान उठे लगत्तै देवता पितृ ऋषि महर्षिको त पूजा अर्चना गर्थे त्यसमा पनि उनले दानव दैत्य र मानवहरूको समेत पूजा र तर्पण गर्ने गर्दथे। अझ उनले त सम्पूर्ण चराचर प्राणीहरूलाई नै पूजा गर्ने गर्दथे। यसरी सबै जीव जन्तुको सम्झना गरेर पूजा अर्चना वन्दना गर्दै तर्पण गरेर ती सबैलाई तृप्त पारेर मात्रै उनी आफ्नो दैनिक क्रियाकलापहरूमा लाग्ने गर्दथे। बिहानै यति लामो प्रक्रिया गर्नुपर्ने भएको हुनाले उनी बिहान सबेरै उठेर आफ्नो दैनिक पूजा वन्दना सुरु गर्ने गर्दथे। एक दिनको कुरा हो, उनको प्रातकालीन पूजा वन्दना अलि लामो हुन पुग्यो। समय बितिसक्दा पनि गुरु विश्वरूप स्वर्गको देवसभामा पुग्न सकेनन्। गुरु विश्वरूप आई नपुगेको कारणले देवसभाका केही कामहरू नै रोकिएपछि देवराज इन्द्रले एक अप्सरालाई बोलाएर भने, हे देवी, गुरु विश्वरूपको आगमनमा आज अधिक विलम्ब हुन गयो। यसको के कारण रहेछ जाऊ त तुरन्त बुझेर आऊ। देवराजकी अप्सरा वायु वेगमा गुरुको आश्रममा पुगिन्। त्यसबेला गुरु विश्वरूपले देवताहरू र मानवहरूको नाममा तर्पण गरेर सकेपछि दानवहरूको नाममा तर्पण दिइरहेका थिए। अप्सराले यो दृश्य देखेपछि गुरु विश्वरूपलाई उनको पूजा अर्चनामा कुनै पनि बाधा व्यवधान नपुर्याई फेरि वायु वेगमा नै फर्केर देवराजको सभामा पुगिन् र बिन्ती गरिन्, हे देवराज, गुरु विश्वरूप आफ्नो आश्रममा पूजा आजामा व्यस्त हुनुहुन्छ। देवराजले सोधे, गुरुजी यस्तो ढिलो हुने गरेर कुन कुराको पूजा गरिरहनु भएको रहेछ? अप्सराले भनिन्, म त्यहाँ पुग्दा उहाँ दानवहरूप्रति तर्पण दिइरहनु भएको थियो। दानव शब्द सुन्ने बित्तिकै देवराज इन्द्रको क्रोधले सीमा नाग्यो। उनी गर्जिए, देवसभाको महत्वपूर्ण कामहरू विलम्ब गर्दै गुरुजीले के महत्वपूर्ण काम गर्न आट्नुभयो भनेको त हाम्रा शत्रुहरूलाई तर्पण दिइरहनु भएको छ अरे। शत्रुप्रति यो कस्तो भक्तिभाव हो हाम्रो गुरुजीको। उता गुरु विश्वरूप आफ्नो नित्य कर्म सकेर निष्फिक्री आफ्नो सुरमा देवसभामा आइपुगे। त्यसबेला इन्द्रको क्रोधको पारो बढेर असह्य भइसकेको थियो। त्यसैले इन्द्रले गुरु विश्वरूपसँग एक शब्द पनि नबोली कारण र स्पष्टीकरण पनि सोध्दै नसोधी आफ्नो वज्र उठाएर विश्वरूपको दिशामा प्रहार गरे। त्यस वज्रले विश्वरूपको शिरलाई 3 टुक्रा पारेर क्षत विक्षत पारिदियो। तत्क्षण गुरु विश्वरूपको प्राण पकेर उड्यो। यस्तो विभत्स दृश्यले देवसभामा खैला बैला मचियो। हुन पनि देवताका राजा हुँदैमा देवराजले जे मन लाग्यो त्यो गर्न पाउने छुट हुने कुरा पनि भएन। देवराजले सोच विचार नै नगरी गुरु विश्वरूपको भनाई र स्पष्टीकरण पनि नलिइकन गुरु हत्या गरेको हुनाले उनलाई गुरु हत्याको अति नै भयंकर पाप लाग्यो। त्यस पाप मोचनको लागि इन्द्रदेवले राजपाट नै त्याग गर्नु पर्यो। अनि त्यहाँबाट भागेर उनी एक सरोवरमा लुकेर 1 लाख वर्षसम्म बसे। त्यस कठिन परिस्थितिबाट कसरी पार पाउने होला भनेर उनलाई निकै नै चिन्ता भयो। यसरी चिन्तित भएका इन्द्रदेव एक दिन सरोवरको किनारामा रहेको एक रुखमुनि झोक्राएर बसिरहेका थिए। स्वर्गका राजा इन्द्रदेव यसरी चिन्तित भएर झोक्राएर बसेको देखेर त्यस वृक्षले भन्यो, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको यस्तो स्नेह देखेर इन्द्रदेव खुसी हुँदै भने, यसरी साट्न पाए त गजब राम्रो हुने थियो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईलाई पनि आफूलाई जीवित गर्न सक्ने शक्ति दिन सक्ने थिएँ। तर आफूलाई लागेको पाप कुरुक्क रुखलाई दिन पनि त्यत्तिकै काम मिल्थ्यो र उनी झोक्राउँदै पानीभित्र पसेर बसे। दुखी देखिएका इन्द्रदेवसँग त्यस सरोवरको जलले भन्यो, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको जस्तै जलको यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुन्थ्यो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईलाई अरू सबै वस्तुहरूलाई पवित्र गर्न सक्ने शक्ति दिने थिएँ। त्यसपछि उनी जलको पिँधमा आराम गर्न थाले। तर उनलाई निन्द्रा नै लागेन। घरि यता फर्केको छ, घरि उता फर्केको छ, तर निन्द्रा आउँदै आएन। उनको यो छटपटी देखेर धरती माताले भनिन्, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको र जलको जस्तै धरतीको पनि यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुने थियो।
त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईलाई कुनै चोट लागेमा बिस्तारै आफै सन्चो हुन सक्ने शक्ति दिने थिएँ। त्यसै दिन बितिरहेको थियो। एक दिन इन्द्रदेवलाई तिनै अप्सरा भेट्न भनेर आइन्, जसले गुरु विश्वरूपले दानवको स्तुति गरिरहेको खबर ल्याएकी थिइन्। उनले प्रायश्चित गर्दै भनिन्, हे इन्द्रदेव, मैले दिएको जानकारीमा केही कमी थियो कि किन हो हजुरमा त्यस्तो क्रोध आयो? यसले मलाई अति नै दुखित तुल्याएको छ। मिल्ने भए अलिकति तपाईको पापलाई म ग्रहण गरिदिएर हल्का बनाइदिने थिएँ। वृक्षको, जलको र धरतीको जस्तै ती अप्सराको पनि यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुने थियो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट सम्पूर्ण स्त्री जातिहरूलाई मानवको सृष्टिको अधिकार र शक्ति दिने थिएँ। पृथ्वी, वृक्ष, जल र अप्सरा सबैले इन्द्रदेवको पापको भारी बोक्न सहमति जनाए पनि इन्द्रदेवलाई भने आफ्नो पाप उनीहरूलाई दिने उपाय फेला पार्न सकेनन्। त्यसैले यसको उपाय प्राप्त गर्ने आशामा उनले ब्रह्माजीको घोर तपस्या सुरु गरे। उनको तपस्याबाट प्रसन्न भएका ब्रह्माजी त्यहाँ उपस्थित भएपछि इन्द्रदेवले पृथ्वी, वृक्ष, जल र अप्सराले आफ्नो पापको केही अंश भोग गर्ने इच्छा व्यक्त गरेको कुरा बताउँदै भने, हे गुरुदेव, मेरो पापको भारी अति नै गह्रो भयो। यो भारी बोकिदिन्छु भन्नेलाई पनि सार्ने उपाय ज्ञात भएन। त्यसैले त्यसमा हजुरको सहयोग पाउने आशा गर्दछु। इन्द्रदेवको कुरा सुनेर ब्रह्माजीले भने, हे इन्द्रदेव, पाप अक्षय हुन्छ, त्यसैले आफ्नो पापको सजाय त आफैले भोग्नुपर्छ। यस्तो निराशावादी कुरा सुनेर इन्द्रदेवले बिन्ती गरे, तर गुरु ब्रह्मा, जीवनमा मेहनत गरेर कमाएको पुण्यले थोरै मात्रामा भए पनि पापको मोचन गराउन सघाउ पुग्नुपर्ने होइन र? यसमा ब्रह्माले भने, पाप र पुण्य भनेका विष र अमृत जस्ता दुई भिन्दा भिन्दै वस्तु हुन्। यी दुवै एकै ठाउँमा रहन नै सक्दैनन्, छुट्टा छुट्टै घडामा राख्नुपर्छ। विष र अमृतको रसस्वादन फरक फरक तरिकाले ग्रहण गर्नुपर्ने हुन्छ। यी दुवैलाई एकै ठाउँमा मिसाइयो भने अमृत पनि विष बन्न जान्छ। त्यसपछि इन्द्रले आफूले पृथ्वी, वृक्ष, जल र अप्सरालाई गरेका बाचा ब्रह्मालाई सुनाए। त्यसपछि ब्रह्माले भने, हो, यसरी अमृतलाई विषमा मिसायो भने त्यो पनि विष नै हुनेछ। अब तिम्रा ती शक्ति उनीहरूलाई प्रदान गरेमा मात्रै काम लाग्न सक्छन्। तिमीले फिर्ता ल्याएमा ती सबै विष बन्छन् र तिमीले अरू थप सजाय भोग्नुपर्ने हुन्छ। यसरी अरू थप सजायको कुरा सुन्ने बित्तिकै इन्द्रले आफूले बाचा गरेका सबै कुराहरू पृथ्वी, वृक्ष, जल र स्त्री जातिलाई प्रदान गरिदिए र इन्द्रले आफ्नो गुरु हत्याको पाप पूर्ण रूपमा आफैले भोग गरे। त्यसैले आज पनि स्त्री जातिले सृष्टि धान्ने वरदान पाएका छन्, अनि पुरुष जातिले त्यसको लागि स्त्रीलाई पूजा गर्नुपर्ने वरदान पनि इन्द्रले नै दिएको वरदान हो। त्यस्तै इन्द्रले पृथ्वीलाई दिएको वरदानको कारणले पृथ्वीमा हुने घाउचोट, खाल्टाखुल्टी, पहिरो आदि आफै ठिक भएर जान्छन्। अनि वृक्ष पनि एकै ठाउँमा उभिए पनि आफूले आफैलाई जीवित गर्न सक्ने शक्ति इन्द्रकै वरदानबाट प्राप्त गरेका हुन् रे। अनि जललाई त अहिलेसम्म पनि सबैभन्दा पवित्र सामग्री मानिन्छ। जल बाहेकका अन्य सामग्रीलाई पवित्र बनाउन पनि जलले नै पखाल्ने गरिन्छ र पूजा आजामा पनि यसलाई सबैभन्दा पवित्र मानेर नछुटाइकन प्रयोग गर्ने गरिन्छ। अनि यी पवित्र चिजहरू तीजको अन्तिम दिन ऋषि पञ्चमीको दिनमा पूजा आजा गर्ने प्रचलन रहेको छ। ऋषि पञ्चमीको दिनमा महिलाहरूले आफूले आफैलाई अनि पृथ्वी, वृक्ष र जलको पूजा गर्ने प्रचलन पनि यही किम्वदन्तीका कारण सुरु भएको भनेर विश्वास गरिन्छ। तर यस्ता किम्वदन्तीहरू ठाउँ अनुसार र परिस्थिति अनुसार फरक फरक हुने हुनाले तपाईले सुनेको किम्वदन्ती अलि फरक पनि हुन सक्छ। यदि तपाईले फरक हिसाबले सुन्नुभएको छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। ऋषि पञ्चमी व्रत र पूजा आजा कसरी सुरु भयो भन्ने यो किम्वदन्ती ऋषि पञ्चमी व्रतको उपलक्ष्यमा प्रस्तुत गरिएको हो। ऋषि पञ्चमी व्रतको तपाईहरूलाई धेरै धेरै शुभकामना छ। अनि यो कथा तपाईलाई कस्तो लाग्यो? तपाईले सुनेको कथा योभन्दा अलि फरक छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। अनि अर्को चाडको कथा सुन्नको लागि यो च्यानल सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। तपाईको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद छ। तपाईको दिन शुभ रहोस्।